गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवरले गोडा मोमो पार्टी संस्थापक स्वर्गीय सुभाष घिसिङको छैटौँ पुण्यतिथिको अवसरमा आगामी 31 जनवरी 2021 दिन दार्जिलिङ मोटर स्ट्यान्डमा विराट जनसभा गरिने विषयमा एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा यसरी बताएका छन्। मेरो नाम अजय एडवर हो, दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट जिएनएलएफको। यो 31 तारिक हाम्रो पूर्व अध्यक्ष अतुल्य श्री सुभाष घिसिङज्यूको डेथ एनिभर्सरी हामीले सेलिब्रेट गर्दैछ। अनि यो जिएनएलएफको यो कार्यक्रम झन्डै 3 साल पछि हामीले गर्दैछौँ। अनि यो कार्यक्रममा म के भन्न चाहन्छु भन्दाखेरि, यो सन्डेको दिन धेरै ट्राफिक डिस्टर्ब हुनु सम्भावना छ। कालिम्पोङ, खरसाङ, मिरिक, यहाँ बिजनबारी, सिंहबारी सबै जग्गाबाट धेरै मात्रामा हाम्रो समर्थकहरू आउँदैछ। सो आम जनतालाई अनि दार्जिलिङ अनि कालिम्पोङ, खरसाङको जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँको त्यो दिन सन्डे पर्छ 31 जनवरी, त्यो दिन तपाईँहरूको कहाँ जानु छ, बाहिरतिर सिलगढीतिर कहाँ जानु छ भने तपाईँहरूले अलिकति कष्ट गरेर अलिकति छिटै निस्किनुपर्छ कि एक दिन अगाडि नै तपाईँहरूले तपाईँहरूको ट्राभल प्लान्स गरिदिने भनेर। अनि म माफ माग्दै किनभने हो, पोलिटिकल प्रोग्राम्सहरू यसो गर्दाखेरि आम जनतालाई, आम नागरिकलाई, हाम्रो चालक दाजुभाइहरूलाई, कतिजना हाम्रो आम नागरिकहरूलाई धेरै कष्ट हुन्छ। र म अगाडि नै माफ माग्दै किनभने हामी जिएनएलएफ पार्टीले यही प्रब्लम हुन्छ भनेर 3 सालमा होइन एकचोटि हामीले गरेको। अनि यो इलेक्सन इयर हो, इलेक्सन इयरमा हाम्रो समर्थकहरूलाई, हाम्रो कार्डर्सहरूलाई, हाम्रो पार्टीहरूलाई, पार्टीलाई ऊर्जा दिनुको लागि हामीले यो गर्ने बाध्य भएको छ हालि। सो यसकारण म माफ माग्दै तपाईँहरूलाई यो जनाउनु पनि चाहन्छु कि 31 सन्डे पर्छ, तपाईँहरूको कुनै ट्राभल प्लान्स बाहिर जाने, हस्पिटल, डक्टर के छ भने चाहिँ तपाईँहरूले अलिकति यो चाहिँ पहिला नै सोचेर गरिदिने। अर्को कुरा के हो भन्दाखेरि, त्यो दिन जिएनएलएफको अग्रज नेताहरू पनि आउँछ। हाम्रो मोहन घिसिङज्यू नै हाम्रो मेन स्पिकर हो, निरज जिम्बाज्यू छ, ब्रान्च कमिटीको धेरै अग्रज नेताहरू पनि छ। अनि सँगसँगै म अजय एडवर्ड्स पनि योपालि त्यत्रो भिडमा, हजार हजारको भिडमा बोल्ने एउटा मौका पनि पाइरहेको छु। मेरो भिजन, पर्सनल भिजन फर दार्जिलिङ हिल्स, अनि दार्जिलिङ हिल्स भन्ने बित्तिकै कालिम्पोङदेखि सुनकोस खोलासम्म हो, दार्जिलिङ भन्ने बित्तिकै मिक्स तराई पनि हो। सो यो नयाँ हाम्रो जुन चाहिँ सोच विचार तपाईँहरूसँग बाँड्ने मौका पनि मैले प्रथमचोटि पाइरहेको छु। अनि त्यत्रो हजार हजारमा बोल्दाखेरि मेरो कन्फिडेन्स लेभल चाहिँ, तपाईँहरूलाई सत्य भन्नु भने चाहिँ मलाई डर लागिरहेछ। राति निन्द्रा पनि लाग्दैन, राति बिम्जिन्छु पनि। अनि तपाईँहरूले अब हाम्रो त्यस्तो बानी पनि छैन यस्तो ठुल्ठुलो जनसभामा बोल्ने। अनि मेरो बिन्ती छ, मेरो साइलेन्ट मेजोरिटी जो चाहिँ आम नागरिक, मेरो युवा भाइहरू, बहिनीहरू होइन, दार्जिलिङको एउटा नयाँ भिजन सेयर गर्नु एउटा मौका मैले पाइरहेछु। अनि दार्जिलिङ ब्रान्च कमिटीको मेम्बर माने एउटा प्रेसिडेन्ट भएर, अनि त्यो मात्र होइन, दार्जिलिङलाई माया गर्ने एउटा आम नागरिक अजय एडवर्ड्स, दार्जिलिङलाई यति माया लाग्छ, के हो यो माया होइन, तर त्यो माया तपाईँहरूसँग बाँड्ने एक दिन मौका मलाई पनि दिनुहोस्। अनि मलाई सपोर्ट गरेर मेरो चिनाजानाको अनुहारहरू त्यो क्राउडको माझमा देख्दाखेरि मलाई धेरै सपोर्ट हुन्थ्यो। अनि यो मेरो पर्सनल चाहिँ मेरो एउटा इम्तिहान जस्तो लाग्छ। अनि अजय एडवर्ड्स बोल्नु सक्छ कि सक्दैन, कि पास हुन्छ कि गुल्टिन्छ, त्यो दिन चाहिँ आएर यसो हेरिदिनुहोस्। मेरो आम नागरिक जो चाहिँ पोलिटिक्समा पनि त्यति इन्ट्रेस्टेड छैन, तर दार्जिलिङलाई माया गर्ने मेरो आम जनता पनि तपाईँहरूले सपोर्ट त्यो दिन देखाइदिनु भयो भने म एकदमै खुसी हुन्छु। अनि अन्तमा म के भन्न चाहन्छु, हाम्रो जतिजना समर्थकहरू गाडीमा आउँदैछ, बाहिरबाट आउँदैछ, अनि यहाँ दार्जिलिङ बजारबाट नै आउँदैछ, मेरो बिन्ती छ होइन, जिएनएलएफ पार्टी एउटा डिसिप्लिन पार्टी हो,
एउटा माने हामीले डिसिप्लिन मेन्टेन गर्नुपर्छ. आम नागरिकहरूलाई हामीले जान्दाखेरि नाराहरू लगाएर होइन अलिकति ड्रिङ्कहरू गरेर अलिकति त्यस्तो चाहिँ प्लिज नगरिदिने. हामी सबै यो 31st हामी प्रार्थनामा राखिरहेको छौँ कि अप्रिय घटनाहरू घर फर्किँदाखेरि नहोस्. अनि तपाईँहरू मेरो समर्थकहरू जिएनएलएफ पार्टीको समर्थकहरू पनि एकदमै त्यो दिन चाहिँ डिसिप्लिनमा बसोस् कि हाम्रो जो जनता साइलेन्ट मेजोरिटी जो सबसे इम्पोर्टेन्ट हो उहाँहरूले पनि यसो हेर्दाखेरि हाम्रो बिहार हेर्दाखेरि हाम्रो डिसिप्लिन हेर्दाखेरि उहाँहरूले पनि भन्नु पाओस् कि अँ जिएनएलएफ पार्टी चाहिँ एकदमै एउटा डिसिप्लिन्ड पार्टी भनेर. यति नै भन्दै तपाईँहरूलाई धन्यवाद.